Yeah, good morning everyone. So let's start our today class. हमें ये जो कहा क्यों होने आते हैं हमें ये जो properties of matrix identity property sir of matrix इसको basis में exercise हम करें हो yes sir प्रॉब्लम पक्की होला कुनै मा यस सर हां सिंगल नम्बर अफ प्रॉब्लम छ सबै बरो भन त त्यही भन्छ सर 1 सी 1 सी नम्बर ओके माइक म्यूट गर सर माय आइडेंटिटी प्रॉपर्टी बुझे छैन आइडेंटिटी प्रॉपर्टी हो One C मार्क मिसना था ये सर एक्सरसाइज लेकर करनु सर कंफ्यूज हो रहे हैं इसमें हाँ 99 पेज नंबर मार्क आया One को C नंबर ये we have A equals to a matrix 2 1 3 and 4 दिया था तो कोई प्रूविंग नहीं हो प्रूव दैट A I रिजल्ट मैट्रिक्स आइले मल्टिप्लाई कर या कुनै आइडेन्टिटी म्याट्रिक्स मा ए ले मल्टिप्लाई गर एज अ रिजल्ट दुबैको रिजल्ट हाम्रो कति आउँछ भने ए नै आउँदैन दिस इज द आइडेन्टिटी प्रॉपर्टी हाम्रो एक्जामपल पनि पढिहालेको छ गुति गएको पनि यसै गरी सोल्भ भइहाल्छ हामी के गर्छौं सबभन्दा पहिला ए अर ए आउने हामी हायर भनेर लेख वी ह्याव ए आई को भ्यालु निकाल्नु पर्ने A into I, matrix A multiply करो, matrix A बने को 2, 1, 3 और 4 into question में हम लोगी पॉसिबल बने, यो I बने को यो का 2x2 को identity matrix हो बने को सर, 2x2 को ये वाला identity matrix, 2x2 का identity matrix क्या होना सर, 1, 0, 0, 1 this is ऐसे ही multiply करो मल्टिप्लाई गरे भने कति आउँछ होला यो फर्स्ट रो ले फर्स्ट कॉलम ले पहिला मल्टिप्लाई गरौ 2 1 2 र प्लस 1 0 फेरि फर्स्ट रो ले सेकेन्ड कॉलम ले पनि मल्टिप्लाई गरौ 2 0 भनेको 0 र 1 1 भने हुन्छ पालो सेकेन्ड रो को सेकेन्ड रो इन्टु फर्स्ट कॉलम 3 1 भनेको 3 र 4 0 0 सेकेन्ड रो र सेकेन्ड कॉलम 3 0 0 द 4 1 भनेको 4 कति आयो भने यो 2 1 3 4 र 2 1 3 4 नै आयो जुन कि ए को भ्यालु एउटा कन्डिसन म्याच भयो कि ए र आई मल्टिप्लाई गर्दा ए सँग इक्वल हुन्छ अब आई ए पनि मल्टिप्लाई गर्दै हेरौ आई इन्टु ए अनुसो हामी मल्टिप्लाई गर्छौ आई ए भनेको आई भन्ने म्याट्रिक्स अब आइडेन्टिटी म्याट्रिक्स नै अगाडि राख इसको पछाड़ी अब ए भन्ने मैट्रिक्स 2 1 3 4 ये तो भी मल्टिप्लाई कर सकते हैं यहाँ पर फर्स्ट रो इनटू सॉरी फर्स्ट रो इनटू फर्स्ट कॉलम 1 2 माने 2 प्लस 0 3 0 फर्स्ट रो सेकंड कॉलम 1 1 माने 1 प्लस 0 सेकंड रो फर्स्ट कॉलम 0 प्लस 3 सेकंड रो सेकंड कॉलम 0 प्लस 4 यो कति आयो भने 2 3 1 र 4
यो था कि हाम्रो कुनै दुईटा म्याट्रिक्स एबी दिएको छ, ए र बी भन्ने दुईटा म्याट्रिक्स, ए र बी मल्टिप्लाई गर्दाखेरि हाम्रो यो बिएसँग इक्वल हुँदैन, ए र बी मल्टिप्लाई गर्दाखेरि बिएसँग इक्वल हुँदैन, तर यहाँ इक्वल आयो, ए आई इक्वल टु आइए होइन, अगाडि पछाडि गरे केही फरक परेन, किन फरक परेन किनभने यहाँ आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो र यो नै हाम्रो प्रोपर्टिज पनि हो एउटा, बुझिन्छ, आइडेन्टिटी म्याट्रिक्स भएको बेलामा मात्रै यो कन्डिसन प्रुभ हुन्छ, यस्तो कन्डिसनमा प्रुभ हुँदैन, बुझ्यो सर, सर यो एबी अनइक्वल टु बीए एकचोटि अझै सम्झाउनु न कसरी भयो त्यो के भन्नुभयो त्यो होला यस सर इक्वल हुँदैन भनेको एबी र बी इक्वल हुँदैन यो हामी त पहिला पनि पढिसक्यो नि तिमी ए र बी कुनै 2/2 को एउटा ए भन्ने म्याट्रिक्स लिएर 2/2 को कुनै बी भन्ने म्याट्रिक्स लिएर एक्सेप्ट आइडेन्टिटी म्याट्रिक्स र त्यसलाई मल्टिप्लाई गरेर सेल्फ त्यसको रिजल्ट र बीलाई अगाडि राखेर बिए भनेर मल्टिप्लाई गर यसको रिजल्ट त्यो दुवै रिजल्ट सेम आउँदैन त्यही भएर यो दुवै इक्वल हुँदैन ओके सर नेक्स्ट क्वेश्चन भन Next question. खै त प्र्याक्टिस गरेकै छैन सर क्वेशन नम्बर 4b 4a सर दुवै सेम छ 4a गरिदिनु न त 4a गरिदिनु सर कतना 4 छ रे कतना ए सतेन्द्र म्युट गर्दै सबलाई एकैचोटि एउटा म्युट गरेर राख्छु है तिमीहरूले अनाउँछ कुरा गर्न पाउँदैनौ A equals to a matrix of 3 minus 4 minus 5 or 2 whatever. This time your I whatever you know, identity matrix D equals of 1 0 0 1 whatever 2 by 2 for a approve one for next to prove I'm the proof body going to show A square minus 5A माइनस 14i इक्वल्स टु 0 भनेर प्रुभ गर्नु ए स्क्वायर माइनस 5a माइनस 14i इक्वल्स टु 0 भनेर प्रुभ गर्नु अब त्यहाँ युज भएको म प्रत्येक भ्यालुहरू पहिला निकालिदिइरहेछु ओके प्रत्येक भ्यालुहरू भन्नाले सो वी हेभ टु फाइन्ड हामीले ए स्क्वायर फाइन्ड गर्नु छ एक्चुली ए इन्टु ए पहिला निकालिदिनु ए को भ्यालु कति 3 माइनस 5 माइनस 4 अर्को छ फेरि ए को भ्यालु त्यही रिपिट गर्छौँ 3 माइनस 5 माइनस 4 र 2 गरिदिन्छौँ कोही कोहीले ए स्क्वायरले यसरी पनि गरिदिन्छ यसको स्क्वायर गर्छ 3 स्क्वायर 9 माइनस 5 स्क्वायर 25 माइनस 4 स्क्वायर 16 र 2 को स्क्वायर 4 गरिदिन्छ ए स्क्वायरको भ्यालु तिमीहरू नगर्ने सो फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्छ 3 3 9
सर जस्ट अ क्वेश्चन हां यहां a into a भने छ भने यस्तो गर्ने a स्क्वायर भने पनि त्यस्तो गर्न मिल्ने जस्तो भकर भन्नु भयो 3 3 जा 9 भनेर इनीहरु त्यस्तो न गर्ने कोही कोही त्यो फुल स्टेटमेन्टले गर्दिन्छ इनीहरु त्यो क्याटेगोरीमा परेन पर्दैन त्यस्तो मिल्दैन के पाउँदैन यो भनेको फर्स्ट रुमा फर्स्ट गर्नु फेरि फर्स्ट रुमा सेकेन्ड गर्नु 3 into minus 5 minus 15 minus 5 into 2 minus 10 यो मल्टिप्लाई गरिदियो फेरि अब सेकेन्ड रो को पालो सेकेन्ड रो र फर्स्ट कलममा minus 4 into 3 minus 12 2 into minus 4 minus 8 सेकेन्ड रो र सेकेन्ड कलम minus 4 into minus 5 20 2 plus 2 2 into 2 तो इसको वैल्यू हमको हुन्छ कति दियो 29 minus 20 minus 24 5 र तो दिस इज द वैल्यू ऑफ a स्क्वायर और को पनि वैल्यू सबै सबै 5 a भनेर पहिले 5 a निकालियो 5 a त 5 र a को वैल्यू भने त वैल्यू ऑफ a 3 minus 5 minus यसलाई भनिन्छ स्क्यालर मल्टिप्लिकेशन यो भनेको हो यो म्याट्रिक्स मल्टिप्लिकेशन या म्याट्रिक्स मल्टिप्लाई भएको छ यसलाई भनिन्छ स्क्यालर मल्टिप्लिकेशन कुनै नम्बरले म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु यो 5 5 छ भने 5 ले स्टार्टिङ गाले मल्टिप्लाई गर्छ 3 मा मल्टिप्लाई गर्यो भने 5 3 जा 15 minus 25 यो minus 20 अर्को 10 आई को वैल्यू जस्तै 14 आई छ 14 आई को पनि वैल्यू निकाल दिराछु यो 14 र आई भनेको आइडेन्टिटी म्याट्रिक्स 1 0 0 र 1 त 14 ले मल्टिप्लाई गरे भने कति 14 0 0 र 14 हुन्छ यसरी तीनटै वैल्यू निकालिसकेपछि अब नाउ हामी एलएचएस लिन्छु लेफ्ट ह्यान्ड साइडमा हाम्रो लेफ्ट ह्यान्ड साइडमा रहेको छ a स्क्वायर माइनस 5 ए माइनस 14 भनेर सो ए स्क्वायर को भ्यालु कति निकालेका छौ हामी यहाँ ए स्क्वायर को भ्यालु लेख्छौ 29 माइनस 25 माइनस 20 र 24 त्यसै माइनस 5 ए को भ्यालु यहाँबाट 5 ए को भ्यालु लेख्छौ भने त भ्यालु अफ 5 ए 15 माइनस 25 माइनस 20 र 10 त्यसपछि अब माइनस फोर माइनस नै छ 14 आएको भ्यालु 14 0 0 र 14 ओके यति गरि सर माइनस 14 आई कि माइनस 14 क्वेशनमा माइनस 14 लेख्नु भएछ माइनस 14 आई होला तल हेर्नु न 5 ए माइनस 14 लेख्नु भएछ 14 आई ल अब यसपछि बोर्डमा अटेन त्यसै म मेटाएर फेरि फेरि गरिराख्छु है स्क्रिनसट पठाइराख्छु है ओके अब यसपछि हामी लास्टमा के गर्छौँ भने यसपछि रहेको छ हाम्रो यसलाई अब हेरौँ 29 माइनस 15 कम्बाइन गर्ने 29 यो 29 यो छ माइनस छ 15 फेरि माइनस 14 माइनस 14 तलमा हेरौँ यहाँ माइनस 20 फेरि यहाँ माइनस ल्यायो माइनसलाई प्लस बनाइदिन्छ प्लस 20 यहाँ माइनस 0 छ माइनस 0 यो हर्ड वाला हेरौँ अब त्यस्तो माइनस 25 माइनस 25 यो माइनस ल्यायो माइनसलाई प्लस बनाउँछ प्लस 25 र लास्टमा छ माइनस 0 24 पहिलो 24 यो माइनस
जीरो मैट्रिक्स आरएस में दिएको छ 0 0 0 0 भनेको एउटा जीरो मैट्रिक्स हो त्यो जीरो हो दैट इज द जीरो ए प्रूव गर्नु पर्ने थियो कस्तो आयो बुझिन्छ सर योर इंटरनेट इज गुड यू नो म हॉटस्पॉट ले चलाइरा छु डाटा ले सर आइला मैले रिसेंटली एउटा 4 दिनको प्रोग्राम अटेंड गरे अनलाइन ह्याप्पीनेस प्रोग्राम भनेर छ त्यो त्यसमा मैले 4 जीबी डाटा किनेको थिएँ त्यही डाटा बाँकी छ आज र भोलि कहीं पढाउन भ्याउँछ होला आज मात्रै एक्सपायर हुन वाला छ के सर अ एक्सपायरी डेट आइहाले छ ओके म ट्राई गरिरहेछु घरमा नै गर्न होला लेट्स सी प्रोसेस के हुन्छ अरु उसन हेरौ अब आज भाइले यसलाई अगाडि बढ्न त 5 6 पनि त्यस्तै छ नम्बर 5 6 हेर्छु भने यस भन ज्योति गोयल 5 b सर ओके यो पनि त्यस्तै छ हुनाले 5 मिनेट गरियो फाइव बी मार्क्स नाम हमें समझो ये है ए इक्वल टू अ मैट्रिक्स 4 1 माइनस 1 डॉट 2 रहे हैं इस पर ये और जो कोनी कंडीशन चाहिए होगा 6 ए माइनस ए स्क्वायर इक्वल टू 9 भी बने रहा मैट्रिक्स बी निकाल लो पड़े जो ये हमारा 2 बाय 2 को मैट्रिक्स हो ये दिए हैं तो ऑल्सो और जो कोनी ये वाला हमें समझो 6 ए माइनस a square equals to 9b one is a mara put kar diya tum humne matrix b nikalne ko diya tha yo 6 ko 6 a ko thau ma 4 1 minus 1 ra 2 minus a square bhaneko a into a a into a ma kita le lau 4 minus 1 1 ra 2 here 4 minus 1 1 ra 2 this is right side ma 9b राइट साइड में 15 आउँछ फेरि फर्स्ट रोले सेकेन्ड कॉलम भयो 4 1 का 4 र 2 1 का 2 6 सेकेन्ड रो इन्टु फर्स्ट कॉलम -4 र -2 -6 सेकेन्ड रो र सेकेन्ड कॉलम यो ले मल्टिप्लाई गरे भने 0 सरी यो ले मल्टिप्लाई गरे भने -1 यो ले मल्टिप्लाई गरे भने 4 3 आउँछ एन्ड दिस इज इक्वल्स टु 9b दिएको छ अन राइट साइड में
नाइन बी भनेर बी लाइनको साइडमा ल्याऊ, सरी नाइन लाइनको साइडमा ल्याऊ, नाइन मल्टिप्लाईमा छ यता आउँछ भने डिभाइडमा वान बाई नाइन भइहाल्छ, नाइन जिरो जिरो र नाइन राइट साइडमा बी बाँकी रह्यो, वान बाई नाइनले चारैवटामा मल्टिप्लाई गर्छ भने कति आउँछ होला, वान जिरो जिरो र वान आउँछ। हामीले म्याट्रिक्स बीको भाग निकाल्नु पर्ने थियो, सकिन्छ? Yes, sir. Other point? Other point is how about it? हेरिरहेछ भोलिदेखि हामी अलिक सजिलो च्याप्टर नै पढाइरहेको छु फर्स्टमा, कुन सर म्याट्रिक्स, अर्को सजिलो च्याप्टर हामीसँग रहेको छ सब राम्रो छ, सब बबाल छ। तिमीहरू